हेलो प्रिय नमस्ते मेरो नाम हो राजु स्वागत छ तपाईँहरूलाई नेपाली टेक अफिसियल युट्युब च्यानलमा त आजकै पिँढी चाहिँ म तपाईँले चाहिँ बताउन गइरहेको छु यदि तपाईँहरूलाई इङ्लिस आउँदैन भने तपाईँले आफ्नो साथीभाइहरूसँग कसरी चाहिँ इङ्ग्लिसमा तपाईँले चाहिँ च्याट गर्न सक्नुहुन्छ त आजकै पिँढी चाहिँ म तपाईँले चाहिँ बताउन गइरहेको छु त प्लिज तपाईँले भिडियोलाई अन्त्य समयसम्म हेरिदिनु होला र यो भिडियो चाहिँ हेरिसकेपछि तपाईँले कसैसँग चाहिँ सोध्नु पर्दैन कि इङ्ग्लिसमा चाहिँ च्याट चाहिँ कसरी गर्ने भनेर त प्लिज तपाईँले यो भिडियोलाई अन्त्य समय समय हेरिदिनु होला त ओके आउनुहोस् त आजको भिडियो सुरु गरौ भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु प्लिज तपाईँले भिडियोलाई लाइक ला गरिदिनु होला र भिडियोको तलतिर तपाईँले रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ त्यहाँ क्लिक गरेर यो च्यानल सब्सक्राइब गरिदिनु र घन्टाको निशनमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला त्यसैले के हुन्छ कि तपाईँहरू नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसनहरूले चाहिँ सबैभन्दा पहिलो नै पाउन सक्नुहुनेछ र यो लाइक सेयर सब्सक्राइब चाहिँ फ्रीमै तपाईँले चाहिँ गर्न सक्नुहुन्छ यसको लागि चाहिँ कुनै पनि चाहिँ पैसा चाहिँ पे गर्नु पर्दैन र अब तपाईँले चाहिँ एउटा एप्लिकेसन चाहिँ प्ले स्टोरबाट चाहिँ डाउनलोड गर्नुहोला यो एप्लिकेसनको नाम चाहिँ हेर्न सक्नुहुनेछ जिबोर्ड रहेको छ त्यो एप्लिकेसनको लिङ्क म तपाईँले चाहिँ डिस्क्रिप्सनमा दिइदिन्छु तपाईँहरूसँग नयाँ स्मार्ट फोन छ भने तपाईँको फोनमा यो किबोर्ड चाहिँ बाई डिफल्ट नै हुनेछ यदि पुरानो फोन छ भने यो एप्लिकेसन तपाईँले चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ त यहाँ मेरोमा अहिले चाहिँ अपडेट आएको छ त म अहिले चाहिँ गर्दिनँ एप्लिकेसनको तपाईँले चाहिँ डाउनलोड डाउनलोडसँग चाहिँ हेर्न सक्नुहुनेछ वान बिलियन प्लस एप्लिकेसनको डाउनलोड र फोर पोइन्ट फाइभको चाहिँ रेटिङ रहेको छ र यो रेटिङ पनि चाहिँ धेरै राम्रो रहेको छ मिलियन जति मान्छेले यसलाई चाहिँ रेट गरेको छ त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि म अब तपाईँलाई यसको प्रोसेस बताइदिन्छु कि यहाँ चाहिँ के के तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ त कि म यहाँ चाहिँ आफ्नो पहिला फेसबुकमा पहिला जान्छु अब यहाँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है मलाई यहाँ चाहिँ दुई तिनवटा यहाँ चाहिँ म्यासेज आएको छ पहिला हाई अनि हाउ आर यु अनि वेयर आर यु भनेर यो तिनवटै यहाँ चाहिँ यो दुइटै जुन रहेको छ हाउ आर यु अनि वेयर आर यु यसको अर्थ मलाई चाहिँ थाहा छैन त म पहिला के गर्थेँ टाइप अफ म्यासेजमा म यहाँ चाहिँ क्लिक गर्छु यहाँ तपाईँले चाहिँ थ्री डट यहाँ चाहिँ हेर्न सक्नुहुनेछ यो थ्री डटमा तपाईँले चाहिँ क्लिक गर्नु होला र यहाँ तपाईँले चाहिँ सेटिङ्स यहाँ चाहिँ हेर्न सक्नुहुनेछ यो सेटिङ्सको आइकनमा तपाईँले चाहिँ क्लिक गर्नु होला या त तपाईँले डाइरेक्टली आफ्नो फोनमा भएको सेटिङ्समा जान सक्नुहुनेछ र त्यहाँ तपाईँले चाहिँ सर्च गर्नु होला ल्याङ्ग्वेज एन्ड इनपुट भनेर त म यहाँ चाहिँ डाइरेक्टली यहीँबाट तपाईँले चाहिँ गरेर चाहिँ देखाइदिन्छु अब यहाँ तपाईँले चाहिँ ल्याङ्ग्वेज यहाँ दिएको छ यहाँ क्लिक गर्नु होला र यहाँ चाहिँ एउटा किबोर्ड यहाँ चाहिँ दिएको छ अब एउटा किबोर्डमा यहाँ चाहिँ क्लिक गरेर तपाईँले चाहिँ के गर्नुहोला यहाँ चाहिँ नेपाली यहाँ चाहिँ सर्च गर्नु होला ओके त यहाँ चाहिँ नेपाली सर्च गर्नु होला मेरो यहाँ चाहिँ पहिल्यैदेखि यहाँ चाहिँ नेपाली रहेको छ त्यही पनि म तपाईँले चाहिँ देखाइदिन्छु यहाँ चाहिँ नेपाली ने तपाईँले चाहिँ सर्च गर्नु होला र अब यहाँ चाहिँ नेपाली सर्च गरिसकेपछि यहाँ त तिनवटा चाहिँ देखाउनेछ नेपाली इन्डियन अनि अरू यहाँ चाहिँ थर्ड नम्बरमा यहाँ चाहिँ हेर्न सक्नुहुनेछ नेपाली यहाँ चाहिँ नेपाल यहाँ चाहिँ नेपाली नेपालमा तपाईँले चाहिँ क्लिक गर्नुहोला र अब यसलाई जुन एबिसी नेपाली दिएको छ यसलाई टिक मार्क लगाइदिनु होला र चाहिँ यसलाई तँले चाहिँ अफ गरिदिनु होला अब यहाँ चाहिँ यसलाई डाउन गरिदिनु होला अब यो किबोर्ड यहाँ चाहिँ एड भइसकेको छ तपाईँको फोनमा र अब तपाईँले चाहिँ अझै एकचोटि यो थ्री डट यहाँ चाहिँ दिएको छ यहाँ क्लिक गर्नुहोला यो चाहिँ ट्रान्सलेट यहाँ चाहिँ यो हेर्न सक्नुहुन्छ यो ट्रान्सलेटलाई चा, यहाँ चाहिँ चा, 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 यहाँ जुन कुनै पनि ठाउँमा यसलाई तपाईँले चाहिँ राख्न सक्नुहुनेछ म यहाँ चाहिँ यसलाई यहाँ राख्छु ट्रान्सलेट यहाँ राख्छु र अब म यहाँ चाहिँ ट्रान्सलेटको आइकन यहाँ चाहिँ क्लिक गर्छु र यहाँ तपाईँहरूकोमा यो ल्याङ्ग्वेज चाहिँ सिलेक्ट यदि भएको छैन भने तपाईँले चाहिँ इङ्ग्लिस नेपाली तपाईँले छान्न सक्नुहुनेछ यहाँ पहिला म वेयर हाउ अर यु यहाँ चाहिँ दिएको छ यो म्यासेजलाई म यहाँ चाहिँ कपी गर्छु र अब यहाँ चाहिँ यो आइकनमा क्लिक गर्छु अनि चाहिँ ट्रान्सलेटमा क्लिक गर्छु र अब यहाँ चाहिँ यसलाई पेस्ट गरिदिन्छु अब यहाँ चाहिँ हेर्न सक्नुहुने तिमीलाई यहाँ चाहिँ कस्तो छ भनेर यहाँ चाहिँ दिएको छ ओके यहाँ तिमीलाई तँले चाहिँ कस्तो छ अब यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्न सक्नुहुने यो इङ्लिस म्यासेजको यहाँ चाहिँ अर्थ के भयो चाहिँ इङ्ग्लिस एन्ड नेपाली यहाँ चाहिँ हेर्न सक्नुहुनेछ अब तपाईँको साथीलाई चाहिँ नेपालीमा चाहिँ के लेखेर यहाँ चाहिँ पठाउनु छ त अब तपाईँले चाहिँ के गर्नु होला यहाँ म ठिक छु भने यहाँ चाहिँ म ठिक यहाँ चाहिँ छु यहाँ चाहिँ लेख्नु होला त्यो चाहिँ हेर्न सक्नुहुनेछ आइएम फाइन यहाँ चाहिँ आइसकेको छ यहाँ चाहिँ अब यो म्यासेज चाहिँ सेन्ड भइहाल्यो आइएम फाइन र अझै त्यसले चाहिँ कुनै म्यासेजलाई त्यसले यदि कपी गरेर राख्नु भएको छ यहाँ चाहिँ म यहाँ चाहिँ यो पहिलावाला चाहिँ कपी गरेर राखेको थिएँ तिमीलाई कस्तो छ यहाँ चाहिँ म नेपालीमा लेख्छु अब यहाँ चाहिँ हेर्न सक्नुहुनेछ हाउ आर यु यहाँ चाहिँ सेन्ड भइसक्यो त्यस्तै अब यो यहाँ चाहिँ अर्थ के छ मलाई जान्नु पऱ्यो भने फेरि कपी गर्छु यसलाई या चाहिँ टेक्स्ट जुन टाइप म्यासेज छ यसमा क्लिक गर्छु ट्रान्सलेट आइकनमा क्लिक गर्छु र यहाँ जुन बिचमा यसलाई दिएको छ इङ्ग्लिस नेपालीमा यहाँ चाहिँ क्लिक गर्छु अब यहाँ चाहिँ इङ्ग्लिसमा के लेखेर पठाएको छ त्यो मलाई चाहिँ जान्नु छ चा। तब यहाँ चाहिँ केही छन् यहाँ चाहिँ लोडिङ हुनेछ नेट कनेक्सनको आधारमा चाहिँ डिपेन्ड पर्छ यहाँ चाहिँ अब हेर्न सक्नु तिमी कहाँ छौ यसको जुन म्यासेज लेखेर पठाएको थियो त्यो यहाँ चाहिँ हेर्न सक्यौ वेयर आर यु यसको अर्थ भयो तिमी कहाँ छौ भनेर यस्तै गरेर तपाईँले आफ्नो साथीहरूसँग इङ्ग्लिसमा तपाईँले चाहिँ च्याट गर्न सक्नुहुनेछ मित्रहरू त हस्त आजको भिडियोमा यति नै यदि भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला र आफ्नो साथीभाइले पनि सेयर गरिदिनु होला र कुनै पनि कन्फ्युजन छ भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर खण्डेसनमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु होला यदि तपाईँहरूले मसँग केही सोध्न चाहनुहुन्छ डाइरेक्टली एसएमएसको थ्रु भने तपाईँले मलाई इन्स्टामा गएर तपाईँले डाइरेक्टली चाहिँ सोध्न सक्नुहुनेछ मेरो त ओके थ्याङ्क्स वाचिङ एन्ड गुड बाई